निर्वाचनको मिति नजिकै गर्दा सिन्धुपाल्चोकका मतदाता उत्साहित छन् उम्मेद्वारहरू चुनावी एजेन्डासहित घर दैलोमा व्यस्त छन् उम्मेद्वार र तिनका एजेन्डा नियालिरहेका मतदाताले भने आश्वासन भन्दा काम गर्ने नेता छान्ने सोच बनाएका छन् प्रतिनिधि सभामा दुई र प्रदेश सभामा चार निर्वाचन क्षेत्र रहेको सिन्धुपाल्चोकमा मङ्सिरचारमा हुने चुनावको सरगमी छ दलका नेताहरू आ आफ्ना एजेन्डा सुनाउँदै मतदाताका घर दैलोमा पुगेका छन् तर मतदाताले भने कसलाई मत दिने टुङ्गो गरिसकेका छैनन् गाडी गाडी चल्दैन कच्ची रोड छ हामीलाई चाहिँ नियमित चल्ने हाम्रो ठाउँमा अघिल्लो चुनावमा जितेका कतिपय नेता अहिलेसम्म गाउँ फर्किएका छैनन् मतदाताले त्यसको पनि हिसाब गरेर बसेका छन् भोट माग्नकै लागि पुग्ने नेताहरूलाई पुराना प्रतिबद्धता सम्झाउने मतदाताको तयारी छ गुलिया आश्वासन भन्दा जनताका वास्तविक समस्या समाधान गरिदिने नेता चुन्ने उनीहरूको योजना छ सरबार वर्गको हित गर्न सक्ने मजदुरको हित गर्न सक्ने गरिब र कृषकको हित गर्न सक्ने नीति ल्याउने मान्छेलाई नै हामीले चुन्नुपर्छ पहिलादेखि कति नेतालाई भोट हाले खै अब जिल्लामा विकास भएको जस्तो त पनि देख्दैन दे विकास र समृद्धिको नाममा पटक पटक भोट हालेर नेता चुने पनि जनताको अवस्थामा सुधार आउन नसकेको सिन्धुपाल्चोकका मतदाताको बुझाइ छ अपत्यारीला र पुरा हुनै नसक्ने योजना भन्दा जनतालाई प्रत्यक्ष सहयोग पुर्याउने योजना लिएर भोट माग्न आउन पनि उनीहरूले उम्मेदवारलाई सुझाव दिएका छन् कान्तिपुर समाचारका लागि कमला पाखरिन सिन्धुपाल्चोक